ഇന്ദ്രേണി. कि त भने आजै बिहे भाँडी दिन परो, कि त भने आजै बिहे भाँडी दिन परो, गोरु चढ्न सुहाउँदैन गाडी दिन परो. ए मेरा बाले को कस्तो छ ठ्याक्कै चिनी दिन्छन्, मेरा बाले को कस्तो छ ठ्याक्कै चिनी दिन्छन्, गाडी चढ्ने हैसियत के छ साइकल किनी दिन्छ. ए के आउला झैं लागेन भो आश गरेको थिएँ, के आउला झैं लागेन भो आश गरेको थिएँ, हैसियत त देखिगो नि छोरी उडाइदिए. के केटीहरू देखेर डराएर त होइन नि, डरायो भने मनमाया देखेर डरायो होला अरू सबै डरायो. कृष्ण दाइनी हुने भए अबरिमी झिमी, ए कृष्ण दाइनी हुने भए अबरिमी झिमी, गुन्डाले एक दियो भने ठरै हुन्छौ तिमी. ए हिरो मान्छे किन बोक्ने डाइरेक्टरको झोला, हिरो मान्छे किन बोक्ने डाइरेक्टरको झोला, भविष्यको मनाए घुमुख सम्हाली बोला. मेरो आफ्नो बाबाबाट नपाएको माया मैले बाबाबाट पाएको छु. केश गुरुङ बाबालाई एकदम सम्मान छ बाबा. पाटन भरी
खगेन्द्र नेउपानेको शब्द परमिला साईसँग यो छत्रबहादुर साईको यो आफ्नै गीत अहिले भने छत्र साई कृष्णपज गाई र सम्पूर्ण इन्द्रेणीको आवाजबाट हिमालय टेलिभिजन अनि इन्द्रेणी डट कम युट्युब मार्फत संसार भरिबाट कार्यक्रम इन्द्रेणीमा जोडिनु भएका तपाईँ भगवान् दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन सेवा सन्देश र मनोरञ्जन संस्कृति सभ्यताको जननी यो कार्यक्रम इन्द्रेणी आज पनि हामी अघिल्लो रेस्टुरेन्ट झम्सिखेल धोबीघाट ललितपुरको यो अघिल्लो परिवारको आगानीबाट तपाईँको साथमा आइरहेका छौँ आजको कार्यक्रम विशेष छ र तपाईँले पटक्क पनि नछोड्नु होला आज साँच्चै भन्दा साँच्चै एक घन्टाको समय पाँच मिनट गएको जस्तो अनुभूति हुने छैन किनभने आज कथाका कलाकार पात्रहरूको त्यस्तै उपस्थिति छ बोस्टन लोक सुशील समलाई पनि धेरै धन्यवाद अहिले भने यता युवराज चौलागाईजी मडारिएर बस्नु भएको छ कतिखेर यो गीत होला र नाचुला भनेर त्यसै गरी भूमिका भएक कृष्ण बजगाई आज पुतली जस्तै भएर आउनु भएको छ भने काजल जोशी अलि भित्रैदेखि खुनासिनु भएको छ के भएको छ मलाई थाहा छैन छत्र साईले के बिगार्या हो आज मनमाया वाइबा शर्मिला श्रेष्ठ एकदम मख तरिकाले बसिराख्नु भएको छ छत्रबहादुर साई अनि श्रीराम अधिकारी एकदम मिठासले बसिराख्नु भएको छ भने आज विशेष गरी कृष्ण गुरुङको नेतृत्वमा आज म्युजिसियन खगेन्द्र विश्वकर्मा हार्मोनियममा रूपक गिरी र लक्ष्मीप्रसाद घिमिरे जोर मादल मनै ढोलकमा पूर्ण कणेल हुनुहुन्छ दीपक घिमिरे त्यसै गरी मिलन सापकोटा मन्जु कणेल र अमित कणेल प्रविधिमा हुनुहुन्छ भक्तदेवा प्रतिमा कणेल नवराज तिमिल सेना त्यसै गरी दिलीप खड्का नवीन सिग्देल दीपक केसी जीवन टन्डन लगायत सम्पूर्ण इन्द्रेणी टिमलाई हामी सम्झिँदै आजको कार्यक्रमतर्फ अगाडि लाग्दछौँ त्योभन्दा पहिला आज विशेष अतिथि आउनु भएको छ उहाँहरूलाई हामी हृदयदेखि सम्मान गर्दछौँ लमजुङ इलुङ पोखरीमा जन्मिनु भएका केश बहादुर गुरुङ आज सपरिवारसहित आउनु भएको छ केश बहादुर गुरुङ बुवालाई जोरदार थालीसहित हामी सम्मान गर्दछौँ मसिनु गुरुङ पनि आउनु भएको छ उहाँलाई पनि सम्मान गर्दछौँ आमा मसिनु गुरुङलाई हार्दिक सम्मान छ त्यसै गरी खड्क गुरुङ आउनु भएको छ गोविन्द गुरुङ आउनु भएको छ पूर्ण गुरुङ आउनु भएको छ हरिमाया गुरुङ कालीमाया गुरुङ माया गुरुङ रनसिरी गुरुङ अनि कमला गुरुङ आउनु भएको छ हाम्रो आदरणीय केशबहादुर गुरुङको दिदी सासु अनि हार्दिक सम्मान गर्दछु यसै गरी आज बेलडाङ्गी झापादेखि पूर्ण गुरुङको नेतृत्वमा रामा गुरुङ लगायत यहाँको टोली नै आएको छ झापा बेलडाङ्गीदेखि उहाँलाई हार्दिक सम्मान छ धादिङ ज्वालामुखीदेखि चिरञ्जीवी इठनी लगायतको टिम आएको छ त्यसै गरी गुल्मीबाट झविन्द्र भूषाल देवकला भूषालको टिमै आएको छ उहाँलाई पनि हार्दिक सम्मान छ चितौनबाट मनमाया गुरुङ र दुर्गा गुरुङको टिमै आएको छ जोरदार थाली सावित्री देवी चापागाई मनमाया बराइली आज धेरै मनमाया आउनु भएको छ दुर्गा रायमाझी आउनु भएको छ उहाँ हाम्रो कर्नेल निसाप हुनुहुन्छ उतापट्टि मेजर साहबको जीवनसङ्गिनी आउनु भएको छ मेजर निसाप विमला थापा यहाँलाई पनि हार्दिक सम्मान छ तिला सापकोटा आमालाई हृदयदेखि सम्मान छ हाम्रो ध्रुव सापकोटाको आमा हुनुहुन्छ लीलामाया लक्ष्मी थापा देवकला भूषाल लगायत सबै सम्झना साई मेरो छत्र साई सोल्टी पर्नुहुन्छ भन्दै हुनुहुन्थ्यो हाम्रो कलाकार लोकेश खनाल आज छत्र साईको ससुराबाई यता अङ्कल उता आउनु भएर चाहिँ धेरै धेरै धन्यवाद छ भूममाया राणा दिदीलाई धेरै धन्यवाद सबै दिदी बहिनीलाई झोला दिएपछि अब कृष्ण भाइ तपाईँहरूको पालो भनेर भन्नुभएको थियो अब धेरै गफगाफ नगरिकन तपाईँहरूलाई पहिलो चरणमा आज बुवा आउनु भएको छ केशबहादुर गुरुङ उहाँ पहिला पल्टनको लाउरे हो उहाँले धेरै इन्द्रायणीलाई माया गर्नुहुन्छ र काजललाई छोरी मान्नु भएको छ काजल छोरी र उहाँका दिदी बहिनीहरू सबैलाई हेरेर उहाँ मुख पर्नु भएको छ मेरा छोरीहरू धेरै राम्रा छन् ज्वाइँ पनि कतिवटा सबै असलै छत्र जस्ता हुन् भन्नुभएको छ होइन स्वर्गीय विवाह देवी गुरुङको आत्माको चिर शान्तिको कामना गर्दछौँ केशबहादुर गुरुङको जीवन सङ्गिनी हेर्नुहोस् त उहाँलाई पैसाको अभाव थिएन केही थिएन ब्रिटिसमा तर बैगुनी रोग जसलाई पनि लाग्छ मिरिवाला फेल भएर उहाँको निधन भयो इन्द्राणीलाई धेरै माया गर्दै आउनु भएको छ र पहिला उहाँले भन्नुभएको छ भाइ यी गाउने र बजाउनेलाई म यो क्यामेरा खिच्नेलाई र यो सबैलाई केही दिन्छु भन्नुभएको छ मेरो विचारमा उहाँ बाजे बाजाहरू अनि यो गाउने बजाउनेहरूलाई चाहिँ अलिअलि अनि उहाँहरूलाई चाहिँ अलिअलि खाजा दियो भने चाहिँ अलिक मचिन्छ कि भनेर पहिला नै त्यो विचार
दर्शकवृन्द आज पनि तपाईलाई कस्तो खालको घमसा घमसी हुने हो भन्ने भइसकेला शेयर गरिहालौं होला यो कार्यक्रम आज छत्रसाई र काजलका बीचमा नवौं भागमा झनकडा टक्कर पर्दै छ माजिदाई पोखरा फेवातालको विश्व भरिरहेका नेपालीको सर्वाधिक चर्चित गीत मिलन लामा यतिखेर अमेरिकामा रहिराख्या बेला नेपालमा तहलका मचिँदै छ जोरदार तालीसँग सम्मान गरौं माजिदाई पोखरा फेवाताल इन्द्रणीको स्टुडियो अब लगभग तयारीमा छ तपाईका आफ्ना वेशभूषा जात जातिका बाजागाजा केही पनि आफ्नो गाउँमा त्यस्तो पुरानो सिर्जनाहरू छन् भने कृपया इन्द्रणीमा ल्याइदिनु भयो भने हामी स्टेजमा सजाएर तपाईँको सङ्घ संस्था लगायत तपाईँका सिर्जनालाई हामी राख्नेछौँ तपाईँका कला सिप र बाबुबाजेका पुर्खाका ती सानहरू हामी तपाईँका साथमा इन्द्रणीमा आयो भने हामी विश्व सामु सदा सदा परिचय गराउनको लागि ती इन्द्रणीमा पठाउने सामग्रीहरूको लागि पनि हार्दिक निवेदन गर्दछौँ ल है छत्र आज टोपी लगाएर भाग्न नपरोस् है अब त्यस्तै भइरहेछ आजसम्म हामी पनि डराउनु हो हाम्रो सबै पहिले छ हामी पनि त छौँ त हो तिमलाई देखिराछु सालिन भए जस्ती बल्ल तिमलाई देखिराछु सालिन भए जस्ती राम्रोसँग गाऊ आज खेदो खनेऊ अस्ति होस् गरेर बोल्नु बुढो मेरा माइतिया छन् त्यसो भए ससुराली खुसी गराउने हो त्यसो भए ससुराली खुसी गराउने हो आफ्नो गल्ती के नि छैन किन डराउने हो देशमा सबलाई थाहा छैनौ तिमी कम कि
देश विदेशमा सबलाई थाहा छ छैनौ तिमी कमकी तिम्रो मैले के खाइदिएछु किन दिन्छौ धम्की यही कुराको डर छ बदमास छिन् के नि ए कुन दिन तिमीले हातपात गर्छौ यही कुराको डर छ सम्झाउन त भने हुन्छ कान नि मोड्नै पर्छ ससुराबा सिन्दुर आल्या छैन छोरीलाई के थाहै होला ससुराबा सिन्दुर आल्या छैन दाइजो कति आउने हो खै भन्न सकिँदैन परो कि त भने आजै बिहे भाँडी दिन परो गोरु चढ्न सुहाउँदैन गाडी दिन परो
मलाई चिनि दिन्छन् गाडी चढ्ने हैसियत के छ साइकल किनि आउला झैं लागेन भो आश गरेको थिएँ के आउला झैं लागेन भो आश गरेको थिएँ हैसियत त देखि गनि छोरी उडाइदिएँ जतिको कोही छ अलिअलि कृष्ण दाइ न अरू सबै त राम्रै छन् ए दाया बाया हेर त यहाँ म जतिको कोही छ के अभागी हुन्थ्यौ तिमी हिरो जस्तो पोइ छ दुनियाले देखेकै छन् फिटिङ फाइटिङ जिरो रियल हिरो होइन तिमी कमेडीको हिरो मलाई देख्दा केटी ढल्छन् सबै हुन्छन् दङ्ग मलाई देख्दा मनमायाहरू ढल्छन् सबै हुन्छन् दङ्ग फिल्म खेल्ने अफरा छ रेखा थापासँग छैन मलाई मनाउँदैछन् मैले अल्ली मान्या छैन मलाई मनाउँदैछन् डाइरेक्टर त कृष्ण दाई हुन् फिल्म बनाउँदैछ
कृष्ण दाइनी हुनी भए अबरी मिझिमी हे कृष्ण दाइनी हुनी भए अबरी मिझिमी गुण्डाले एक दियो भने ठरै हुन्छौ तिमी फिल्म मा हो गुंडा को नाच भाँच्छु अब रियल मा लड्ने कुरा भएन नि त फिल्म हो फिल्म मा त जोले नि हान्छ नि त ए रियल हैन फिल्म मा हो गुंडा को नाक भाँच्छु 50 जना आए पनि ती मर्छन् म बाँच्छु मान्छे किन बोग्ने डाइरेक्टरको झोला हिरो मान्छे किन बोग्ने डाइरेक्टरको झोला भविष्यको मनाए घुमुख समाली बोला ए मेरी आमै माना एक रे अब कसो गरु ए झुण्डिने नि ठाउँै छैन का गएर मरु कमाउने म छँदै छु बसी बसी खानु पिर्नगर है म छु हे धन कमाउने म छँदै छु बसी बसी खानु एउटा सन्तान नजन्माई त मर्न हुन्न सानो Thank you.
baru poila jauh bo, ares kaya pachi. Timi baru poila jauh bo, ares kaya pachi. E mero halat kosto hola orki liaye pachi. Sanggai huncau, pirnagara kancu. Timi rama sanggai huncau, pirnagara kancu. Timi maita gaya uvane, masa sural jancu. छोरी गरी रहिछिन भाडा माझ्ने कुरा उता छोरी गरी रहिछन् भाडा माझ्ने कुरा यस्तो काममा नलगाउनु पाप लाग्छ ससुरा दाजु चिन्ता छैन गए माइत जान्छे डाइरेक्टर साहब चिन्ता छैन गए माइत जान्छे भाडा माझ्ने काम गर्दैन हिरो जस्तो मान्छे थियो तिमले मलाई सबै गुना लाए
भको जति सबै तिमले मलाई गुण लाए हिरो पनि जिरो हुन्छ ससुरालमा ए त्यसो भए पुग्यो मलाई श्रीमती चाहिँदैन त्यसो भए पुग्यो मलाई श्रीमती चाहिँदैन जुठा भाँडा यही माझिन्छ ससुरा लाइँदैन पाइसके तिम्रो अब निको छैन चाल थाहा पाइसके तिम्रो अब निको छैन चाल सुनको सिग्री कानको झुम्का सब कुरा फुकाल झगडा हुने हुन्छ म नखिन्न मेरा बाउले दिएको सिक्री मरि गए दिन्न गाह्रो हुन्छ जिन्दगीमा नभए दम्पति गाह्रो हुन्छ जिन्दगीमा नभए दम्पति बेगरेसी पहिलीको हुन्छ माइतीको सम्पत्ति ससुरालीको सम्पत्तिमा खलाउने यस्ता पाजी जावा यस्तासँग के खान लाइदियो मलाई बाबा दस हजारमा साडी किने आज लाए कि हौ
10,000 मा साडी किनी आज लाएकी हौ बाबाले मलाई देखाइन न आफै आएकी हौ माजिला कोखरा कोतालको लम्बा साथै को नभव मालकालको माजिला कोखरा कोतालको लम्बा साथै को नभव मालकालको माजिला कोखरा कोतालको पठाउने हो घाँस दाउरा मेलामा भोलिबाट पठाउने हो घाँस दाउरा मेलामा छोरा मान्छे जेनी भन्छन् फकाउने बेलामा दाई पोखरा फेवातालको लामाया साँच्चीको नलाम्भो ख्याला ख्यालाको अगेन रेस्टुरेन्टको यो टेम्पररी हलबाट आजको यो छत्र साई र काजल जोशीको नवौँ श्रृङ्खला तपाईँले सुन्नुभयो। साँच्चै यो नवौँ श्रृङ्खलामा बुवासहित काजल आउँदा झन् रमाइलो भएको छ। सबैले सेयर गर्नुहोला, सबैले लाइक कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। यो कार्यक्रम यो नौ धारासम्म जाँदा सबभन्दा उत्कृष्ट हामीले महसुस गरेका छौँ। यहाँलाई जोडदार थाले यतातिर काजल जोशी यता हिरो छत्र नौ भागमा आउँदाखेरि झन्डै अलपत्र भइसक्यो अब त थियो र धेरै धेरै धन्यवाद छ काजल बहिनी। सर्वप्रथम त सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजनालाई मेरो एकदम दर्शन छ। इन्द्रेणीभित्रै नौ भाग गाइसक्यौँ तर पनि धेरै माया गरिदिनु भएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद। बाहिर कार्यक्रममा पनि कति गायौँ होला दोहोरी होइन, फेरि मलाई उहाँसँग दोहोरी गाउनु एकदम राम्रो लाग्छ, सजिलो पनि लाग्छ। हो त्यो पनि होला सायद होइन। विशेष गरी त आज यो विशेष कार्यक्रम आजको यो नौ भागमध्ये सबैभन्दा उत्कृष्ट कार्यक्रम मेरो लागि यही हो है। विशेष गरी मेरो एकदम मेरो आफ्नो बाबाबाट नपाएको माया मैले बाबाबाट पाएको छु। केश गुरुङ बाबालाई एकदम सम्मान छ बाबा। म त भर्खरै सिक्दैछु, यति धेरै हुनुहुन्छ मेरो अग्रज। सम्पूर्ण दादाहरू पछाडि बस्नुभएको वाद्यवादकमा, क्यामराम्यान सरहरू, यता मेरो एकदम अग्रज मेरो दिदीहरू, यता दिदीहरू सबैजनालाई धेरै धन्यवाद। यसै गरी हाम्रो कृष्ण दादा हजुरको साथ पाइराखौँ है, एकदम बाबाहरूको पनि माया पाइराखौँ। यता हजुरआमा आउनुभएको छ, दिदी आउनुभएको छ, सबैजनालाई एकदम सम्मान छ। आज म जति यति भागमध्ये सबैभन्दा खुसीमा आजको भागमा छु। संस्कृति सभ्यताको जननी हो भनेर हामीले संस्कारको एउटा आयाम लिइरहेका छौँ। मलाई लाग्छ मेरो शारीरिक रूपमा म जीर्ण र अशक्त छु तर मानसिक रूपमा म भर्खरको तन्नेरी छु।
धेरै काम गर्न बाँकी छ जस्तो सुकै कठिन हिजोको मादल बाँसुरी सारङ्गीलाई मैले कहिल्यै छाडिन आज 13 वर्ष पुग्दासम्म सेवा सन्देश र मनोरञ्जनको यो फाँटबाट हरेक जात जातिको वेशभूषा संस्कार संस्कृति लोप हुन लागेका कुरा एक जातिको संस्कृति अर्को जातिलाई आदान प्रदान एउटा क्षेत्रको अर्को क्षेत्रमा आदान प्रदान गर्दै यो सारा संसारलाई पृथ्वीनारायण शाहले राज्य एकीकरण गरेपछि नेपालीहरूका मनमन एकीकरण गर्ने एउटा अभाव खड्किरहेको अवस्थामा हामीले त्यो भूमिका निभाउनु पर्छ भन्ने लाग्यो सायद म आजको दिनमा आउँदा नयाँ वर्ष 2079 को वैशाखमा हामी इन्द्रेणी पक्कै पनि नयाँ स्टुडियोबाट तपाईँका साथमा आउनेछौँ हामीले माघमै आउने अभिष्ट लिएका थियौँ तर विविध कारणले अर्को आफ्नो अभिभावक र आफूलाई सहारा दिने त्यस्तो कोही नभइराख्या बेला सबैतिर आफै ढुकुरिराख्नु पर्ने हुँदा वास्तवमा ढिला हुन गएको छ तर वैशाख 1 गते संसारभरिका मानिसले इन्द्रेणीको नयाँ स्टुडियोबाट आउने कार्यक्रम सेयर गरेर त्यो कार्यक्रम यो गीत त हामीले अस्तरी यसरी गायौँ त्यसलाई कल्चरल रूपबाट हामीले दोहोरीलाई त बच्चा बच्चालाई गीत गाउने बनायौँ दोहोरी नहेर्ने समुदायलाई र दोहोरी नहेर्ने तब्कालाई पनि हेर्ने बनायो यो हेर्ने बनाउनुमा सबैभन्दा ठुलो हात हाम्रो सेवाले छ सबै दिनदुखी अशक्त बेसाराहरूलाई हामीले तपाईँहरूले पठाएको पैसा सही एनालाइसिसबाट बाँड्यौँ र आज यो ठाउँमा आएको छ र हामीले पैसा बाँडेर देशको उन्नति हुने होइन त्यो त अप्ठ्यारो परिस्थितिमा साथ दिने हो हामी शिक्षा स्वास्थ्य र रोजीरोटीका कुरा राज्यको पहुँचमा पुर्याउनका लागि हाम्रो लडाइँ त्यहीँनिर छ भन्दै आज छत्र भाइलाई जोरदार ताली दिउँ इन्द्रेणी यो 13 वर्षमा मैले चलाउँदा कहिले त एक्लै भएर पनि अगाडि बढाएँ र अहिले दोस्रो पुस्ता इन्द्रेणीमा को जन्मिन्छ त भनेर साह्रै चिन्ता लिनुहुन्छ सबै बुढाबुढी बाबुआमाले मैले यही टिमबाट दोस्रो पुस्ता तेस्रो पुस्ता यही टिम नछुटेर अब लाग्नुपर्छ अगाडि भन्ने मेरो मानसिकता छ र मेरो सोच पनि त्यही छ र छत्र भाइले आज धेरै राम्रो गाउनुभयो र ससुराबासँग बसेर गाउँदा गाह्रो पनि हो उनलाई वास्तवमा मान्छे हिरो हिरो नै हो विशेष गरेर धेरै धन्यवाद दाइले भने जस्तै अलिकति अब मलाई सधैँ अब हेपिराख्छन् यो दोरीमा हेपे पनि घरमा एकदम माया गर्नुहुन्छ उहाँले मलाई एकदम उहाँलाई धेरै धेरै धन्यवाद गीत उहाँ भन्छु मैले फेरि बाबाले के भन्नुहुन्छ भने तिमी भन न उहाँ भनेको सुहाउँदैन भन्छन् अब म फेरि मेरो के छ भने माइक अगाडि उहाँ भन्छु उहाँ त अब त्यही हो त भन्छु त्यो छ भन्दै आज विशेष गरी हाम्रो बाबा त्यसै गरी हजुरआमा आउनु भएको छ त्यसै गरी सम्पूर्ण हाम्रा दाईहरू पनि बाहिर हुनुहुन्छ दाईलाई सम्झिन चाहन्छु यहाँ घरमा भएका सबैलाई विशेष गरी यो इन्द्रेणीमा गीत गाउने क्रममा होइन बिचमा बाबाले एकदम धेरै हेर्ने धेरै मन पराउने भएकाले अब अहिले सायद अब खास साइनोले त ससुरा पर्नु हुने होइन छोराछोरी नै भन्नुहुन्छ बाबाले एकदम बाबालाई हृदयदेखि धन्यवाद त्यसरी उतापट्टि हाम्रै आमाहरू हजुरआमा आमा सबैलाई एकदम हृदयदेखि धन्यवाद र माथिपट्टि हाम्रा सम्पूर्ण दिदी पोखराबाट आउनुभएको आमाहरू यता सबै र यतापट्टि हुनुहुन्छ सबैलाई एकदम हृदयदेखि धन्यवाद र मेरा पछाडि बस्नुहुने एकदम मेरा दाजुहरू मेरा गुरुहरू सबै हुनुहुन्छ पछाडिकालाई धन्यवाद हजुरलाई धन्यवाद यदि पछाडिका व्यक्ति हुनेन भने हामी अगाडि केही काम छैन र क्यामेरामा रहनुहुने सम्पूर्ण मेरा एकदम दीपक घिमिरे सरको नेतृत्वमा उहाँहरू सबैलाई एकदम हृदयदेखि धन्यवाद हामी एउटा टिम हो टिममा कहिलेकाहीँ अब दुःख कष्टका बेलामा केही सानातिना कुराहरूमा मान्छेका मन दुखाइ चित्त दुखाइ हुन्छन् तर एकमुष्ट एक रूप भएर हामी गयौँ भने खुसीले एकदम रमाइलो हुन्छ मेरा दिदीहरू सम्पूर्ण मनमाया दिदीलाई कृष्ण बजगाईलाई भूमिका हाम्रो शर्मिलाजीलाई म जहिले पनि मेरा गर्लफ्रेन्डहरू भुपु गर्लफ्रेन्ड भनेर गीत गाउँछु तर दिदीहरूलाई मैले जहिले पनि बिहान आउँदाखेरि एकदम ढोक्छु साइनो अनुसारको लिन्छु त्यो गीतमा मात्रै त्यस्तो हो होइन मेरो प्यारो प्रतिमा दिदी लगायत बाहिर रहनुभएका सम्पूर्ण जीवन सरहरू जति पनि अफिसमा रहनुभएका भक्त सरहरू सबै हाम्रो दिलीप सरहरू युवराज सर हुनुहुन्छ यहाँ श्रीराम दाई हुनुहुन्छ उहाँहरूलाई पनि धन्यवाद र विशेष गरी आज मेरो अङ्कल पनि आउनु भएको छ आफ्नै अङ्कल पहिला पनि शर्मिला बहिनी आएको थिए मेरो अङ्कलको छोरी शर्मिला बहिनीलाई पनि इन्द्रेणीका सम्पूर्ण दर्शकहरूले धेरैभन्दा धेरै माया गरेर एउटा अपरेसन मुटुको भएको थियो त्यो देख्नु भएको थियो फेरि पनि अब संयोग भनौँ मेरो फेरि अङ्कलको छोरालाई पनि फेरि त्यही मुटुकै समस्या भल्भकै समस्या भएर अपरेसन गर्नुपर्ने भएको छ आज धेरैचोटि अब फोन गर्नुभएको थियो आफ्नै घरमा कतिचोटि आफ्नै मान्छेलाई सहयोग गर्न खोज्दा रहेछन् भन्लान् भन्ने हेतुमा थिएँ तर मैले दाईलाई मैले भन्छु यसो औषधि खर्च भए पनि लिएर जानुहोला भनेर अङ्कललाई पनि बोलाएको छु अङ्कललाई सम्झिन चाहन्छु र विदेशमा रहनुभएका स्वदेशमा रहनुभएका सम्पूर्ण मेरा आमा दाजुभाइ दिदीबहिनीलाई सम्झिँदै यो दोरी हेरिदिनु होला सेयर गरिदिनु होला माया गर्नुहोला यस्तै माया रहिराख्यो भने हामी 100 भागसम्म गीत गाइराख्न पाऊँ यही भन्न चाहन्छु हस्त हामी सबै एकजुट बनी महाअभियान चलाम
ब्रिटिश बाड़ा आउनु भएको छ क्याप्टन साहबलाई सलाम धन्यवाद इन्द्रेणीमा गीत गाउँदा गाउँदै कस्तो लाग्यो कुरा मेरो पनि भाइको जस्तै बनाए ससुरा किनभने दाजुभाइको ससुरा पर्ने भन्नुहोस् अब हामीले के गर्ने यहाँलाई हार्दिक स्वागत छ धन्यवाद आज कस्तो लाग्यो भन्नुहोस् एकदम रमाइलो लाग्यो युट्युबमा त बेसी सुन्छु तर यो आएर चाहिँ प्रत्यक्ष सुनेको चाहिँ आज फर्स्ट टाइम हो बेलायतमा भर्ती भएको कति वर्ष भएछ 27 वर्ष हुन आँट्यो 27 वर्ष त पिन्सिन आएको युके हङकङ मलेसिया सिङ्गापुर जताततै गरेर झन् चाहन्छु 28 वर्ष ओखो 28 तुना कति भयो त्यति भइसक्यो तपाईँ लमजुङको ठिटो अहिले राम्रो राम्रो स्वर भएको मान्छे सबै लमजुङका होइन मैले भए चाहिँ गीत गाउँथ्यो मेरो बुहारी गीत गाएरै ल्याएको हो मैले म त लाइन छोडेको आमाले सानोमै सिङ्गापुर तपाईँले गीत सीत कहिले गाउनु भएन गीत चाहिँ सुन्छु गाउँ गीत सुन्ने तर राम्रै भयो तपाईँले पनि गाउने भएपछि आफै गाउने हुन्थ्यो होइन सुन्नु चाहिँ अति मनपर्छ मलाई उहाँलाई हेर्दा राम्रो कि यहाँ आउँदा राम्रो हजुर अलिकति यहाँ आउँदा अलिक फरक बढी आनन्द आउने हजुर एकदम आनन्द ए पसिनै पसिनु भएको छ मलाई के केटीहरू देखेर डराएर त होइन नि मन डरायो भने मन माया देखेर डरायो होला अरू सबै डराउँदैन मन माया मायालु जस्तो छ डराउने होइन हामी त जात पनि मिल्छ अरू के भन्नुहुन्छ भन्नुहोस् खास 6 महिना अगाडि नै आउने विचार थियो मेरो आमा कम्प्लिटली प्यारालाइज हुनुभएको थियो उहाँको चाहना नै इन्द्रिणी छोराहरूले आइप्याड ल्याइदिएछ यो गरेर बिस्तारमा सुनेर आइप्याड सुन्ने अनि हस्पिटल लाँदा लाँदा अलिअलि गर्दा अहिले यतिको भएको हुनुभएको छ अनि आज चाहिँ एकदम खुसी छु आमाको चाहना पुरा गर्नु पाएँ है मेरो श्रीमती बितेको अब यो वैशाख 2079 चाहिँ टक्कै 8 वर्ष पुग्छ अनि मेरो श्रीमती बित्नुभन्दा पहिले मैले इन्द्रिणी हेर्दैन थिएँ म अब लाइन छोडेँ भने चाहिँ अङ्ग्रेजी गीतहरू सुन्ने अलिअलि हिन्दी गीत पनि सुनि टोबल थियो है नेपाली गीतहरू दोरीहरू त दोरी साथ त जाने तर त्यति खाने रमाइलो गर्ने आउँथ्यो ए उसो भए तपाईँको जीवनसङ्गीले इन्द्रिणी हेर्नुभयो अनि तपाईँलाई हेर्न मन लाग्यो कि श्रीमती चाहिँ किडनी पीडित है किडनी पीडित अनि तपाईँले चाहिँ यस्तो राम्रो कार्यक्रम गराउनु भएको छ है यति अब मैले त अलि बोल्नु जान्दिनँ क्या अङ्ग्रेजी चाहिँ अलिअलि बोल्छु है अलिअलि अब के भन्दा मेरो श्रीमती विजय चाहिँ म 1 महिनाको पेन्सन चाहिँ इन्द्रिणीमा गएर मेरो श्रीमतीको नाममा दिन्छु भने चाहिँ भन्दाखेरि चाहिँ मेरो दिदीबहिनीहरू पनि सबै हामी पनि जान्छु तर पुरा आएको छैन मेरो दिदीबहिनी लान्छ नै खल्लो 2 बाबाको आमाको सन्तान चाहिँ कोही हङकङ कोही सिङ्गापुर कोही धेरै जस्तो बेलायत कोही अस्ट्रेलियातिर पनि छन् गर्दाखेरि सबै फिजेर छ यहाँ हामी आएको चाहिँ यहाँ भएको मात्रै अनि मेरो दिदी सासू मेरो श्रीमतीको अनुहार झन् झन् मिल्छ मेरो दिदी सासू चाहिँ बेलायतबाट आउनुभएको उहाँ पनि आउनुभएको छ अब लो हामीलाई जेठालाई ठाकु भन्छ हजुर लो त जान्छ भने म पनि जान्छु ठाकु इन्जिनियरिङ भवनलाई चाहिँ म पनि अलिकति केही दिन्छु भनेर आउनुभएको छ अनि यहाँ चाहिँ हाम्रो दुई दिदी सासू कमला गुरुङ हजुर हजुर तपाईँको मेरो साक्कै मेरो श्रीमतीको दिदी जय होस् विवाह देवी गुरुङको आत्माको चिर शान्तिको कामना गर्दछौँ र काजल बहिनीले यस्तो बुवा पाउनु भएको छ वास्तवमा काजललाई इन्द्रिणी नभइदिएको भए बुवा पनि भेट्नु हुन्थेन घरको बुवा पनि भेटिनु भयो कृष्ण कणेलज्यू नमस्कार स्वर्गीय बाबा मनबहादुर गुरुङ आमा मैता कुमारी गुरुङ श्रीमती विवा देवी गुरुङको आत्मा शान्तिको कामना गर्दै वैकुण्ठमा बास होस् भनी म श्री केशबहादुर गुरुङको सम्पूर्ण परिवारको तर्फबाट इन्द्रिणीमा केही रकम हस्तान्तरण गर्न हामी आएका छौँ भन्नुभएको छ केशबहादुर गुरुङको सम्पूर्ण परिवारको तर्फबाट 3,50,000 ल्याउनु भएको छ उहाँलाई जोरदार तालीसँग सम्मान गर्दछौँ केशबहादुर गुरुङले 1,50,000 साइला भाइ बुहारीबाट 70,000 कान्छा भाइ भोजराजको तर्फबाट 50,000 युएसएमा रहेकी छोरी रेखाको तर्फबाट 30,000 नेपालको ठुलो छोरा बुहारी राजेन्द्रको परिवारबाट 25,000 र युके निवासी कान्छो छोरा रविन्द्र र बुहारीका तर्फबाट 25,000 यति सबै गर्दा उहाँहरूको परिवारबाट 3,50,000 त्यसै गरी इन्द्रिणी स्टुडियोको लागि 1,25,000 दुखी प्रेतलाई 1,75,000 बाँकी रकम 50,000 आफ्नै हातले इन्द्रिणीका सबै कलाकारलाई बाँडेर दिने भन्नुभएको थियो यहाँ भएकालाई जातिलाई बाँड्नु भयो अब इष्ट उता रहेकालाई पठाइँदै हुनुहुन्छ यसै गरी स्वर्गीय श्रीमान पानवीर गुरुङ मैना गुरुङको आत्मशान्तिको लागि म कान्छी श्रीमती मसिनु गुरुङ र मेरो सम्पूर्ण परिवार भनेको उहाँको कान्छी आमा
उहाँले धेरै लयको उहाँले विदेशमा उहाँले आमालाई र कान्छी आमालाई केही फरक मान्नुहुन्न उत्तिकै माया गर्नुहुन्छ मसिनो गुरुङको तर्फबाट 20,000 युकेका छोरा किरण र बुहारीबाट 50,000 युकेको छोरा दिल गुरुङ र बुहारीबाट 50,000 अस्ट्रेलियाको कान्छो छोरा सागर र बुहारीबाट 40,000 160,000 स्टुडियोको लागि 55,000 अरू बाँकी दुखी पीडितलाई उहाँलाई पनि जोरदार ताली सम्मान गरौँ यसै गरी स्वर्गीय पनवीर गुरुङ र स्वर्गीय आमा मैना गुरुङको छोरी हरिमाया गुरुङको तर्फबाट रु 50,000 छोरी कालीमाया गुरुङको तर्फबाट रु 10,000 अनि छोरी रणश्री गुरुङको तर्फबाट 10,000 छोरा खड्क बहादुर गुरुङको तर्फबाट 5,100 अनि छोरा गोविन्द बहादुर गुरुङको तर्फबाट 10,000 गर्दा 95,100 मा 45,000 इन्द्रेणीको लागि 50,100 दुखी पीडितको लागि जोरदार ताल दिएर सम्मान टोटल गर्दा 6,05,106 हुँदो रहेछ आमा आज कस्तो लाग्यो राम्रो मजा लाग्यो नि कति वर्ष कि हुनुभयो 87 हेर्नुहोस् त 87 वर्षको आमा बिरामी हुनुहुन्छ प्यारलाइज थियो तर पनि इन्द्रेणीमा आएर सहयोग गर्ने उहाँको कामना आज उहाँको छोराले पुरा गर्नुभएको छ हृदयदेखि धेरै धेरै सम्मान इन्द्रेणी स्टुडियोको लागि 2,25,000 दिनुभएको छ 2,30,000 दुखी पीडित लाम रणश्री गुरुङको नन्द क्याम कुमारी गुरुङको किडनी फेल भएको छ उहाँको लागि 1,00,000 दिने कमला गुरुङले आफ्नो बुवा आमा लक्ष्मण गुरुङ र देवी गुरुङको नाममा इन्द्रेणी स्टुडियोको लागि रु 10,500 कार्यक्रम कस्तो लाग्यो आमा एकदम राम्रो लाग्यो अब म पनि किडनी डोनर है छोरीले दिएको 2067 सालमा किडनी फेर्यो दाईको युजबाट अनि दाजुभाइबाट 11 पुरा भएर 12 लायो छोरीले अघि जम्न त हेर्नुभयो म जान्दिनँ घरमै बस्छु भने कि दाईले छोरी सन्चै हुनुहुन्छ सन्चै हुनुहुन्छ तपाईँ हेर्नुहोस् त मृगौला दिएपछि केही फरक पर्दो रहेछ आफ्नो परिवारलाई दिँदा केही अप्ठ्यारो हुँदो रहेछ त्यस कारण सबैले सबैलाई सहयोग गर्न अपिल गरेँ नमस्कार आमा नमस्कार कस्तो लाग्यो आमा रमाइलो लाग्यो सावित्रा चापागाईले रु 50,000 दुखी पीडितको लागि भुटानको चिराग जिल्ला गोपिनी लालीखर्क गाउँ भई शरणार्थीको रूपमा नेपालको झापा जिल्ला दमक नगरपालिका स्थित बेलडाङ्गी शिविरमा लामो समयसम्म बसोबास गरी हाल अमेरिकाको ल्यान्काइस्टर पेन्सिल्भेनियामा रहनुहुने वर्ष 82 श्री जङ्गलाल गुरुङले हाल सालै गुमाउनु भएकी स्वर्गीय श्रीमती पवि कुमारी गुरुङको स्मृतिमा पुण्यदान स्वरूप इन्द्रेणी कार्यक्रम मार्फत सहयोग गर्न आउनुभएको छ यस सहयोग हस्तान्तरण गर्न झापाबाट श्री राम गुरुङ तथा श्री पूर्ण गुरुङ सावित्रा गुरुङ उपस्थित हुनुहुन्छ सहयोग रकम हस्तान्तरण गर्नको लागि आउनुभएका उहाँलाई धेरै धन्यवाद साथमा स्वर्गीय पवि कुमारी गुरुङको श्रद्धाञ्जलीको उहाँहरूले फोटो ल्याउनु भएको छ उहाँको आत्माको चिर शान्तिको कामना गर्दछौँ बनमारे क्यान्सर 10,000 इन्द्रेणी स्टुडियोलाई 20,000 यसै गरी किडनी पीडितको लागि 5,000 स्नेह काखलाई 5,000 ओल्ड वुमेन वृद्धाश्रमलाई 5,000 डिसेबललाई 5,000 गौशालाका गाईलाई 5,000 नन्दा सिंहलाई 5,000 भिक्टिम दुखी परिवारलाई 5,000 इन्द्रेणी म्यानेजमेन्टलाई व्यवस्थापनलाई 5,000 कृष्ण बजगाईलाई 2,000 युवराज चौलागाईलाई 2,000 कृष्ण कणेललाई 2,000 प्रतिमा कणेललाई 1,000 मनमाया वैवालाई 1,000 भूमिकालाई 1,000 शर्मिला श्रेष्ठलाई 1,000 आयुषा गौतमलाई 1,000 रविना बसेललाई 1,000 जिया भुषाललाई 1,000 काजल जोशीलाई 1,000 कल्पना दाहाललाई 1,000 छत्र साईलाई 1,000 लक्ष्मी घिमिरेलाई 1,000 पूर्ण कणेललाई 1,000 रूपक गिरीलाई 1,000 कृष्ण गुरुङलाई 1,000 कृष्ण गन्धर्वलाई 1,000 जीवन टन्डनलाई 1,000 दिलीप खड्कालाई 1,000 खगेन्द्र विश्वकर्मलाई 1,000 सयो सयोलाई 1,000 टमटालाई 1,000 श्रीराम अधिकारीलाई 1,000 इन्द्रेणी टेक्निकल टिमलाई 5,000 इन्द्रेणी टिम सेनालाई 1,000 कान्छा श्रेष्ठ अनि देवी प्रसाद नेउपानेवालाई 1,000 सन्ध्या बुढालाई 1,000 106,000 ल्याउनु भएको छ कस्तो लाग्यो दाजु आज एकदम रमाइलो लाग्यो धन्यवाद छ रमाइलो लागेर यहाँ
हाम्रो काकीको स्वर्गवास भएको बोन मेरोको क्यान्सरबाट र दुखी पीडितलाई उहाँबाट उहाँको श्रीमानले सम्झेर इन्द्रेणी कार्यक्रम मार्फत चाहिँ सम्पूर्ण दुखी पीडितलाई बाँडिदिनु भनेर भन्नुभएको छ। यो कार्यक्रम सब हामीले एक महिना अगाडिदेखि कन्ट्याक्ट गर्दै आज सफलतापूर्वक जम्सी खेलको यो अगेनामा आइपुग्न सक्यौँ। कृष्ण सर लगायत टिमलाई धन्यवाद दिन चाहन्छु। सबै इन्द्रेणी टिम साथीहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले देशभरि एकदम राम्रो शिक्षा सन्देश दिनुभएको, सबैको उद्धार गर्नुभएको छ, राम्रो छ। मेरो टेकनाथ इटानी। तपाईँ नाम के हो? किरणजीवी इटानी। आज कस्तो लाग्यो बुवा? रमाइलो लाग्यो बाबु। एउटा गीत गाइदिनुहोस् त बा। कालो बोको गोरा राना भागेको बल्लपुको यो मने ताकेको। आहा, धेरै इन्द्रेणी कार्यक्रममा लैदेऊ बाबु, मलाई लैदेऊ बाबु भन्नुहुन्थ्यो। धादिङ जिल्ला ज्वालामुखी गाउँपालिका वार्ड नम्बर 7 चैनपुर रामपुर निवासी चिरञ्जीवी इटानीले जम्मा 18,000 रुपियाँ, दुखी पीडितलाई 10,000, स्टुडियोलाई 5,000, अनि गौशालाका गाईलाई 3,000। जोरदार ताली दिउँ त। हेर्नुहोस् त, यस्ता जनता भएका देशका नेता माग्ने भएर देशका जनताहरूलाई ऋण भयो, जनताले दिएर कति विकास हुन्थ्यो होला। राम्रो भइदियो भयो। लमजुङ जिल्ला रायनास नगरपालिका वार्ड नम्बर 10 निवासी हाल भोटेवडार फुलबारी बस्ने वर्ष 85 श्रीमती चिजमाया गुरुङ ठुली गुरुङको तर्फबाट 30,000 दिनुभएको छ। सो मध्ये 10,000 दुखी गरिबलाई, 10,000 गौशालाका गाईलाई र 10,000 इन्द्रेणीको लागि भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। कस्तो लाग्यो दिदी? एकदम खुसी लाग्यो, एकदम राम्रो लाग्यो। एउटा गीत गाउनुहोस् त लमजुङको र चाहिँ किन गुरुङ दाइ। हे किन जानु साइलो दाइहाङ्क मलाई सुन पर्छ नि साइलो दाइ माटो चलाए। आमाको तर्फबाट दुर्गा गुरुङ दिदीले 30,000 दिनुभएको छ, उहाँलाई धेरै धन्यवाद। तपाईँको लागि क्या दुर्गा गुरुङ? ए, दुर्गा दिदीले कृष्ण गणेशको लागि भनेर 2,000 दिनुभएको छ। ललितपुर महानगरपालिका 5 निवासी हाल संयुक्त राज्य अमेरिकामा बस्नुहुने समाजसेवी वर्ष 70 आमा मिठु नानी थापा छेत्रीले समय समयमा इन्द्रणी मार्फत धेरै धेरै दिन दुखी र गरिबलाई सहयोग गरिराख्नु भएको छ र आमालाई पहिले मैले ढोक गरेँ यहाँबाट। यसपटक हामीले इन्द्रेणी मार्फत मुद्दा उठाएका थियौँ दीक्षा तामाङका लागि र हाम्रो आदरणीय अमेरिकामा बस्ने दाजुको परिवारले उहाँको वर्षभरिको भाडा तिरिदिनु भएको छ 60,000। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अपाङ्ग अनाथलाई सहयोग गर्दै आउनुभएको आमाले दीक्षा तामाङलाई 1,00,000 स्वरूप उहाँकी बहिनी सन्जु वज्राचार्य मार्फत मिठु नानी थापा छेत्री उहाँले के भन्नुभयो भने 1,00,000 रुपियाँ फेरि उनीहरूलाई दिए के होला के होला, बाबु बहिनीकोमा राख्नु, महिनाकै ब्याजले उहाँलाई काम चल्छ भनेर भन्नुभएको छ। त्यस कारण मिठु आमालाई जोरदार ताली दिएर धन्यवाद दिन्छौँ, धेरै धन्यवाद छ। 3,000 फेरि केशबहादुर गुरुङले दिनुभयो, 1,03,000 भइगयो। धेरै धेरै धन्यवाद छ उहाँलाई, मिठु नानी थापा छेत्री आमालाई। उहाँको आयु 120 वर्ष पुगोस् स्वस्थसँग हामी यही कामना गर्दछौँ। उहाँलाई हृदयदेखि धन्यवाद। ल धन्यवाद। लक्ष्मी थापाले 2,000 दिनुभयो, रु 1,000 आमाले दिनुभएको छ, 1,06,000 भयो। तपाईँलाई खेमराज ओली र सूर्य ओली निशान कम्प्युटर ट्रेडर्सबाट रु 5,000 इन्द्रणीको स्टुडियोको लागि। नमस्कार बाबु। हजुर त सधैँ देखिन्थ्यो, म ध्रुव सरको आमा हो, म सासु आमा। एकदम रमाइलो लाग्यो। हजुरको नाम के? मेरो तिलामाया सापकोटा। यहाँ 25,000 छ, 5,000 इन्द्रेणी स्टुडियोलाई, 20,000 दुही गरिबलाई। स्वर्गीय उत्तम नाथ सापकोटाको नाममा रु 25,000, 5,000 स्टुडियोलाई, 20,000 दिन दुखीको लागि। जोरदार ताली। नाम के हो भाइ? प्रशान्त साई। प्रशान्त साई, घर कहाँ हो? घर जुम्ला। जुम्ला कुन ठाउँ? पाथरखोला। ए, जुम्ला पाथरखोलाको यो छत्रबहादुर साईको घरै नजिकको भाइ। सर्वप्रथम त सम्पूर्ण इन्द्रेणी टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। देश विदेशमा हेरिरहनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम नमस्कार गर्न चाहन्छु, किनभने तपाईँहरू हजुरहरूको सानो सहयोगले हामीहरूको ठुलो समस्या हल हुन्छ। हामी गाउँघरका पिछडिएका मान्छे बोल्न पनि आउँदैन हामीलाई, यो हुँदाखेरि हजुरहरूले सहयोग गरिदिनुहुनेछ भने 97 49 90 51 40 प्रशान्त साईलाई सहयोग गरिदिन हार्दिक निवेदन गर्छु। कृष्ण गणेश इन्द्रेणी फाउन्डेसनका तर्फबाट रु 35,000 दिन्छौँ। रु 35,000 छ है इन्द्रेणीबाट, इलाउनुहोस्।
कमला गुरुङले 1000 दिनुभयो 7000 दिनुभयो बुवालाई धेरै धेरै धन्यवाद है अरु के भन्नु छ बाबु सबैले सहयोग गरिदिनु होला के हो नाम बेली सुनारो म प्युठान देखि आको मेरो बाबुको मुटुमा पाल परेको छ अपरेसन गर्नुपर्ने भएकाले आको बेली सुनार प्युठान सेउलीबाङ यो बाबुको नाम के हो केसर सुनार कति वर्षको भयो यो 2 वर्ष पुरा पुग्यो केसर के भएको यो बाबुलाई मुटुमा पाल परेको कहाँ उपचार गरिराख्नु भएको छ हामीले यही काठमाडौँ गंगालालमा गंगालाल के भन्नु भएको छ डाक्टर साहब अपरेसन गर्नुपर्छ अनि त्यही भएर कति लाग्छ हाम्रो अलि आर्थिक अवस्था कम भएर 9849378 28 हामीलाई सुभाष केसी दोरीगीत प्रतिष्ठानको महासचिवले महिनौदेखि फोन गरिराख्नु भएको थियो पैसै भएन अस्पतालमा औषधि खाने पनि भन्नुभएको थियो रु 35000 छ है बहिनी ल आउनुहोस् नमस्कार नाम के हो सञ्जय चौधरी कहाँ घर कञ्चनपुर जिल्ला कञ्चनपुर कहाँ बेलौरी नगरपालिका एक देश विदेशबाट सहयोग गर्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू सहयोग गरिदिनु होला म मम्मी हुँ यहाँको अनि उपचार हुन्छ यहाँ के सहयोग यहाँ यो हाम्रो साथी हुनुहुन्थ्यो बिरामी ल्याउने अनि अस्ति नै आउनुभएको थियो तिनले सल्लाह दिएर पठाउनु भयो त्यही आफ्नो बिरामी खबर पाएर आएको छ छोराछोरी कति छन् तपाईँका छैन सर श्रीमती उत्ता के भन्नुहुन्छ नाम के तपाईँको कृष्ण चौधरी के भन्नुहुन्छ दर्शक हामीलाई कृष्ण चौधरीले आफ्नो श्रीमानको अवस्था देखेर रुनुभयो वास्तवमा सबै नेपालीहरू इन्द्रणीमा हेर्नुहोस् त एकछिन काजल जोशी र छत्रसाईले गाउँदा कति हाँसियो नरिमाया बगाले भीम बगालेको जीवन सङ्गिनीले रु 1000 दिनुभएको छ रु 35000 किशोर कर्णेल इन्द्रणी फाउन्डेसनबाट दिउँ हामी दुखी बिरामी हो हामीलाई माया गर्नुहरूले सहयोग गरिदिनु होला 9848-41-31-34 सञ्जय चौधरी महेन्द्रनगर कञ्चनपुरदेखि आउनुभएको छ उहाँलाई सहयोग गरिदिनु हार्दिक आग्रह नमस्कार बाबु नमस्कार नाम के हो गणेश थापा घर कहाँ हो बाबु दाङ अनि कति वर्षको हुनुभयो 15 वर्ष कतिमा पढ्नुहुन्छ 10 कति भयो मृगौला फेल भएको 6 10 पढ्ने गणेश थापाको मृगौला फेल भयो हेर्नुहोस् त सानो बच्चाको अनि यहाँ आउनुभएको छ के भन्नुहुन्छ आज इन्द्रणी मार्फत सबैले बचाइदिनु बाँच्ने मन छ मलाई आमा हो तपाईँ मेरो छोरा दुइटै मृगौला फेल भएको छ जो जसले जाँदाबाट हेर्नुहुन्छ मेरो छोरालाई बचाइदिनु भन्न चाहन्छु 15 वर्षको छोरा 10 पढ्दै थियो एकैछिन मृगौला फेल भयो आर्थिक अवस्था एकदम कमजोर छ मृगौलालाई कसले दिन्छ म दिन्छु भने चाहिँ सर त्यसको लागि खर्च चाहिँदो रहेछ हामीसँग छैन त्यही भएर यहाँसम्म आएको नाम पनि टिपाएको थियो टिपाउन त अहिले आज एकजना सर भेटेको थिएँ उहाँ स्कुलमा सुमन सर त्यहाँदेखि अर्को के सर भन्नुहुन्थ्यो उहाँले डाइरेक्ट फोन गरिदिनुभयो आज हुँदैछ अरे कार्यक्रम भन्नुभयो अनि म 81 आएको आज हेर्नुहोस् त डायलोसिस गरेर सानो 10 पढ्ने बाबुको यस्तो हालत छ वास्तवमा एउटा दुःखी गरिबको लागि 35000 पनि धेरै ठुलो कुरा हो कति लाग्छ सबै कम्प्लिट हुन आठदेखि 10 भने सबै कम्प्लिट कहाँ गरिराख्नु भएको छ टिचिङमा हजुर अहिले कसले सहयोग गरिराखेको कसरी पनि छैन त्यही भएर यहाँसम्म आएको 9801-13-828 मलाई सहयोग गर्नु चाहनु उनीहरूले देश विदेश जाँदा हुनुहुन्छ मेरो छोरा बचाउनको लागि सहयोग गरिदिनु होला भन्न चाहन्छु 35000 दिएछौँ है धन्यवाद यो 1000 हाम्रो भीम बगाल दाजुले दिनुभएको छ यसै गरी हाम्रो कर्नल निसाप आउनुभएको छ दुर्गा रायमाझी उहाँको श्रीमान मेरो हाकिम साहब हुनुहुन्थ्यो दिपक रायमाझी सरलाई पनि एकदम यहाँबाट मैले सम्झिराखेको छु भनिदिनु होला के भन्नुहुन्छ अब एकदम नाजुक स्थिति छ एउटा चिया बेचेर खान्छन् होइन नजिक हो मेरो घरको छेउको अब अलिअलि हामीले त्यो खाने यताउति त डाइटहरू यसो यसो दिइरहेका छौँ हस्पिटल लैजाऊ ऊ गर उसको जचाउन जाऊ किडनी म्याच हुन्छ हुँदैन त्यसको लागि चाहिँ नि अनि अब म चाहिँ नि 30000 सहयोग गर्न चाहन्छु 30000 रुपियाँ उहाँले सहयोग गर्नुभएको छ इन्द्रणी हेर्नुहुन्छ हजुरले हेर्छु आज कस्तो लाग्यो भन्नुहोस् त एकदम रमाइलो लाग्यो हजुरलाई भेट्ने पनि इच्छा थियो बाबुको मम्मीले चाहिँ नि अलिक मलाई जान्दिनँ केही साथ जाम दिजु भनेर अनि आएँ अनि हजुरलाई नि भेट्ने मौका पाएँ खुसी लाग्यो अघि त रमाइलो लाग्यो अहिले त अलिकति कस्तो कस्तो कति धेरै बिरामी हुन्छ यहाँ नराम्रो भयो नमस्कार कहाँदेखि आउनु भएको मनाङबाट के भएको भन्नुहोस् त मेरो त अन्डर त अस्ति अपरेसन गर्यो ए अस्ति अपरेसन गर्नुभयो यहाँ को को छ हजुरको मान्छे बहिनीहरू छ के भन्नुहुन्छ बहिनीहरू राम्रोसँग उपचार गर्नु पछि हामीले सहयोग गर्छु भनेको छ क्या तपाईँ उहाँको बुढी हो क्या हो यस्तो रोगीहरू नेपालमा धेरै छन् विश्वमा होइन सर अनि यो ब्याग पनि विदेशले सहयोग गरेर हामी त्यहाँ गएको कि पाटनमा गएको अनि उता म के भन्न चाहन्छु भने अब मेरो आफन्तहरू अनि सबैलाई चाहिँ यस्तो रोग कसैले नलाग्छ तर लाग्दो रहेछ है सर अब अटुट्टै यो उस गर्नुपर्ने
chemotherapy ni garnu parcha college ma pani puri phaile cha hai ani andhra pani itro jhikera phaliyo thulo andhra ko rogi ho aba fer chemo dinde cha ani feri aba 4 gate bola cha sir yo baisak 4 gate chemo dina bola cha ma ta indrani lati maya garnu sath sathai ani tha bhaye ke youtube ma search gareko ta number aayo number phone garyo ani aaj ja bhanera daula bhetu sir kasto lagcha ke dunga mathi motor aayo ta hasto pardo raicha ke sir kasari kachhan dui jana मलाई पहिले देखिराख्नु भएको थियो एकदमै उहाँलाई रु 35,000 यस्तो गाह्रो छ आज आएका लगभग मान्छेहरूलाई त्यस्तै त्यस्तै देखाएछु मैले जो अशक्त छ क्यान्सर मृगौला जस्तालाई हामीले त्यही रूपबाट दिएका छौँ जति उपचार गर्दा गर्छ पैसा सबै सकियो छ लाख छ सात छ सात लाख सकिसक्यो ए लाउनुहोस् रु 35,000 छ है यस्ता पीडितहरू सबैलाई सहयोग गर्दै जाउँ होइन यही अपेक्षा छ अनि हजुरहरू त हाम्रो भगवान् स्वरूप नै हुनुहुन्छ कि है भीम बगालेको बुहारीले जाने बेला यो त चेक भयो भाडा हो होइन होला भनेर दिनुभएको छ उहाँलाई धेरै धन्यवाद 1,000 नमस्कार तपाईँको नाम के हो चन्द्रबाबुको लागि के भएको तपाईँलाई अन्डरको लागि अप्सन गरेको अहिले अन्डर बाहिर मेरो बिहा खै कस्तो भएको छ यो आन्द्रा निक्लिया छ पहिला यो आन्द्राबाट नै ऊ भएको क्यान्सर भएको क्यान्सर हो अहिले यो उसको लागि कयौँ खर्च गर्यो उहाँले उहाँले खेत बेच्नुभयो 8-10 lakh रुपियाँ खर्च गर्नुभयो गरिब गरिबले तर उहाँको लागि बोलाउनु भएको कारणले यहाँसम्म हाम्रो इन्द्रणीबाटै फोन गरेर बोलाएको हो ल्याउनुहोस् है त 35,000 छ है 98-42-097-932 चन्द्रबहादुर घलानलाई सहयोग गरिदिन हार्दिक आग्रह गर्दछु शान्ति दिदी नमस्कार के छ खबर ठिक छ साह्रै बिरामी हुनुभयो के भयो अब यो आँखा चाहिँ इन्डियनले पैसा दिएर हामीले मैले गरेँ होइन यसले देख्दैन एक्लै छ गाह्रो छ त्यहाँ गएर मलाई फोन गर्नु होला म भनिदिन्छु है अस्पतालमा है त ए दिदी 20,000 छ है लाउनुहोस् है हस् ल जानुहोस् म यो नानीको लागि यसको जीवन अनमोल छ त्यही भएर सबैसँग हात जोडेर सहयोग माग्न चाहन्छु उहाँलाई मैले 5 महिनाको बच्चा भेटाएर ल्याएर पालेको थिएँ अहिले उहाँको दिमाग केही पनि छैन 6 महिनाको बच्चा जस्तै हुनुहुन्छ अनि उसको तपाईँ पनि भाँडामा दिएर लुगा धोएर खानुहुन्छ है घर भेटी भए पनि सानो घर रहेछ घर भयो भने म सुकुम्बासीमा घर छ हाम्रो त्यो घर पनि दिदीभाइ दिदीबहिनी दाजुभाइले बनाइदिनु भएको हो पैसा उठाएर उहाँहरूले नै लिनुहुन्छ लानुहुन्छ म त बास मात्रै बसेको एउटा भाडा तिर्नु पर्दैन त्यति हो धेरै धन्यवाद दीक्षालाई पनि त्यस्तरी साथ दिनुभयो नाम के अरे भाकेश्वरी बगटी तपाईँले कहाँ भेटाउनु भएको अरे हजुर पहिला हामी काम गर्ने फ्याक्ट्रीमै भेटाएको हो तपाईँलाई दीक्षालाई राम्रोसँग राखेको हुँदा नि एकदम त बधाई स्वरूप र यस्तो छोरी ल्याएर जन्म दिनुभयो तपाईँले अर्काले पायो जन्म तपाईँले दिनुभयो होइन त्यस कारण यो 35,000 उसकै खातामा राखिदिनुहोस् है धेरै धेरै धन्यवाद हजुरलाई यो बच्चाले त माग्नु सक्दैन यो बच्चाले है देश विदेश हुने दाजुभाइहरूले यो नानीलाई थोथोरै भए पनि 1-2 रुपियाँ 1-2 रुपियाँ गरेर थोथोरै भए पनि पैसा दिनु भन्न चाहन्छु किनभने आमा त अब पछि भगवान्को कानमा त नपुगोस् तर पनि यो आमा भोलि पर्सि आमा बितेर जानुहुन्छ भने यो बच्चा कति हेला गर्छ नि त अहिले पनि मलाई कति घृणा गर्नुहुन्छ यो बाटो हिँड्छु नि त म अनि एउटामा जुत्ता एउटामा चप्पल लगाएर हिँड्दा मलाई धेरै घृणा गर्नुहुन्छ सकेसम्म यो बच्चालाई थोथोरै भए पनि सेवा गर्नु भन्न चाहन्छु